नमस्कार साथीहरू मैले चाहिँ आज फेरि अर्को जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु सनराइज ब्याङ्कले ठुलो सङ्ख्यामा कर्मचारी माग गरेको छ अनुभव नचाहिने र सातैवटै प्रदेशको लागि कर्मचारी माग गरेको छ यहाँ देख्न सक्नुहुन्छ क सनराइज ब्याङ्क लिमिटेड चाहिँ कमर्सियल ब्याङ्क हो कवर्गको कमर्सियल ब्याङ्क हो यहाँ देख्न सक्नुहुन्छ यहाँको यसको डिटेल लेखेको छ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ भिडियोलाई पज गरेर पढ्नु होला यहाँ देख्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरू कुन कुन पदमा खोलेको छ भनेर तपाईँलाई बताउन चाहन्छु म्यानेजमेन्ट ट्रेनीको लागि खोलेको छ फ्यु केही माग गरेको छ ब्रान्चेज अन्डर अल सेभेन प्रोभिन्स अफिस भनेको छ सातवटै प्रदेशको लागि रहेको छ सातवटै प्रदेशमा तपाईँले जब गर्न सक्नुहुनेछ त्यसै गरी यहाँ भनेको छ सुड बी मास्टर डिग्री इन म्यानेजमेन्ट इकोनोमिक एन्ड अर इको डिग्री फ्रम रिकगनाइज युनिभर्सिटी विथ अ मिनिमम फर्स्ट डिभिजन मार्क्स मिनिमम थ्री जिपिए अन स्केल अफ फोर भनेको छ तपाईँहरूले मास्टर डिग्री गरेको हुनुपर्ने छ र इकोनोमिक इकोनोमिक्स इगो भ्यालेन्ट डिग्री अफ रिकोजलाल युनिभर्सिटी मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँले मास्टर डिग्री गरेको हुनुपर्नेछ र तपाईँको फर्स्ट डिभिजन आएको हुनुपर्नेछ र जिपिएमा छ भने थ्री जिपिए आएको हुनुपर्नेछ त्यसै गरी सुड बी प्रोसेस्ड गुड ओरअल रिटर्न एक्स कम्युनिकेसन स्किल इन बोथ इङ्ग्लिस एन्ड नेपाली तपाईँले इङ्ग्लिस र नेपालीमा जानेको हुनुपर्ने छ त्यसै गरी uh, उमेरको हकमा चाहिँ तपाईँहरूले अठाइस वर्ष पुरा नभएको हुनुपर्नेछ लास्ट डेट एप्लिकेसनको लास्ट डेटसम्म चाहिँ तपाईँ अठाइस वर्ष नानागेको हुनुपर्नेछ त्यसै गरी अर्को रहेको छ यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले यो पनि पढेर ऊ गर्न सक्नुहुन्छ द सक्सेसफुल क्यान्डिडेट विल बी प्लेस्ड अन द जब द ट्रेनिङ ट्रेनिङ एट यानी ब्रान्चेस फर द ट्रेनिङ पर्पोज लोकल क्यान्डिडेट आर इन इन्करेज टु टु अप्लाई द अप्लाई एन्ड प्लेसमेन्ट सेल बी डन अन लोकल बेसिस ओन्ली सर्ट लिस्टेड क्यान्डिडेट स्याल बी कल्ड फर द फर्दर प्रोसेस भनेको छ तपाईँले जो नाम निकाल्नु भएको हुन्छ सर्ट लिस्टेडमा भएको हुन्छ त्यहाँ त्यो क्यान्डिडेटहरूलाई चाहिँ uh, फोन गरेर फर्दर प्रोसेसको लागि बोलाइनेछ भनेको छ अब तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ हाउ टु अप्लाई भनेको छ तपाईँले कसरी अप्लाई गर्न सक्नुहुनेछ क्यान्डिडेट मिटिङ द एब मेन्सन क्राइटेरिया क्यान अप्लाई थ्रु यहाँ देख्न सक्नुहुन्छ वेबसाइट दिएको छ यो वेबसाइटबाट तपाईँले यस वेबसाइटमा हान्नुहोला करियर डट सनराइज ब्याङ्क डट कम डट एएनपीमा गएर तपाईँले फर्म भर्नुपर्नेछ चा। फर्म चाहिँ तपाईँहरूले डिसेम्बर पन्ध्रसम्म भरिसक्नुपर्नेछ डिसेम्बर पन्ध्र अर्थात् मङ्सिर उन्तिस गतिसम्म चाहिँ तपाईँहरूले भरिसक्नुपर्नेछ चा। त्योभन्दा पछाडि चाहिँ तपाईँको छुटिहाल्छ चा। यहाँ देख्न सक्नुहुन्छ लोगोहरू दिएको छ तल ब्याङ्क रिजर्भ द राइट रिजेक्ट एनी अल एप्लिकेसन विथाउ असाइनिङ द रिजन आ, वाट यवर भनेको छ अनि त्यस पछाडि टेलिफोनिक इन्क्वायरिज सेल बी स्याल नट बी इन भनेको छ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँहरूले यो वेबसाइटमा गएर भर्न सक्नुहुनेछ डिसेम्बर पन्ध्रसम्म मात्रै म्याद रहेको छ आजको लागि भिडियो यति नै रहेको छ सनराइज ब्याङ्कले ठुलो सङ्ख्यामा कर्मचारी माग गरेको मैले भिडियो प्रस्तुत गरेको छु र तपाईँहरूले मास्टर डिग्री गर्नुभएको छ भने चा चाहिँ ऊ गर्न सक्नुहुन्छ तपाईँले फर्म भर्न सक्नुहुनेछ